धनकुटाको ऐतिहासिक निशान भगवतीको मन्दिर परिसरमा 200 वर्ष पुरानो ढुङ्गे धारा राख्ने कामको सुरुवात भएको छ। 247 वर्ष पहिले स्थापना गरिएको निशान भगवतीको मन्दिर परिसरको भित्री भागमा त्यहाँ रहेको 3 वटा पल्टनको लागि पनि छुट्टा छुट्टै ढुङ्गे धारा स्थापना गर्न थालिएको मन्दिर व्यवस्थापन समितिका महासचिव जनार्दन गोठालेले बताउनुभयो। निर्माण गर्न थालिएको 3 वटा पुरानो शैलीका ढुङ्गे धारा मन्दिरको मूल गेट भन्दा भित्र रहनेछ। मुख्य गरेर मन्दिरमा रहेको जङ्गी निशानगढ श्रीजङगढ र इन्द्रध्वजगढको निशानको नाममा छुट्टा छुट्टै ढुङ्गे धारा निर्माण गर्न थालिएको हो। धारा विक्रम सम्म 2052 सालमा धनकुटा हिले लोकमार्ग निर्माण गर्ने क्रममा धनकुटाको 0 पोइन्टमा रहेको ओडारमा भेटिएको थियो। उक्त ओडारभित्र अहिले निशान मन्दिरमा स्थापना गर्न लागेको ढुङ्गे धारा भेटिएको हो। धारा संरक्षण र सुरक्षाको कारणले तत्कालीन प्रदेश सङ्ग्रहालय धनकुटामा राखिएको थियो। पुरातात्विक विभागले धनकुटा 7.0 पोइन्टमा भेटिएको ढुङ्गे धारा 200 वर्ष भन्दा पनि पुरानो रहेको जनाएको प्रदेश सङ्ग्रहालयका प्रमुख चन्द्र प्रसाद अधिकारीले बताउनुभयो। अबको 6 महिनाभित्रमा धारा सञ्चालनमा आउनेछ र उक्त धारा सर्वसाधारणका लागि निशान मन्दिरको बाहिरी भागमा खुला राखिने भएको छ।